तपाईहरू सबैको आजको चाहना पुरा भएको छ। तपाईहरू बिहानैदेखि एकदमै धैर्य हुनुहुन्छ, अनुशासित भएर बस्नु भएको छ र तपाईँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यहाँ ज्योति मगरलाई स्वागत गर्नको लागि यो कार्यक्रम संयोजक रेमन खड्का, त्यस्तै गरी व्यवस्थापक नरेश केसी, प्रकाश रन्का लगायत सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने तपाईँहरू हाम्रो कलाकार, त्यस्तै गरी सफल व्यवसायी, राष्ट्रिय लोकदोरी प्रतिष्ठान बाँकेको अध्यक्ष वीरेन्द्र सिंह पनि सँगसँगै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्नको लागि म अनुरोध गर्न चाहन्छु। राजजीले पनि स्वागत गर्दै हुनुहुन्छ। हामी यति धेरै पटक रुकुममा फर्की आउनुहुन्छ र रुकुमेली यति धेरैजनाले माया गर्नुहुन्छ, एकपटक ज्योति मगरको लागि जोरदार ताली यहाँहरूको। हेलो हेलो, यता आएर गर्ने हो नि त, त्यहाँबाट गर्ने होइन नि सल्टेहरू, यहाँ सल्टेको अ पनि कस्तो सेक्सी सुनेको कि, अरू त आ गर्छ नि त, नाइस नाइस, आई लाइक इट। नमस्ते पोखरा, म त कास्कीमा मात्रै पोखरा छ भन्ठानेको त, रुकुममा पनि पोखरा रहेछ नि त, तर त्यो पोखरा होला, यो पोखरा होला कि होइन। ओके, सबभन्दा पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, अङ्कलहरू मात्रै हो क्या ज्योति मगरलाई देखेपछि चार्ज हुने, त्यो उमेरको केटाहरू त बाटोमा हुन्छ नि, राम्रो खालको त्यो हुन्छ नि, बाटोमा राम्री खालको केटीहरू अथवा केटी मात्रै पर्दैन, राम्रो कुखुराको पोथी देख्यो भने पनि चार्ज भइहाल्छ त्यसो, तर त्यो अङ्कलहरू चार्ज हुनाले चाहिँ ज्योति मगर तिग्रै चाहिन्छ कि। यो त जस्ट रमाइलोको लागि है, यसलाई सिरियसली नलिनु होला, जाडो पर्न थाल्यो है अब, हजुर जाडो केले छेक्छ, केले छेक्छ जाडो, तर हामी जस्तो ठुलो मान्छेहरूलाई चाहिँ जाडो छेक्ने दुईवटा तरिका हुन्छ कि दुईवटा सिरक ओर्नुपर्छ कि सिरकभित्र दुईवटा हुनुपर्छ, तर तपाईँहरूले त थाहा छ रहेछ, मेरो त बिहा पनि भएको छैन, बोयफ्रेन्ड पनि छैन, सिङ्गल कन्याकुमारी केटी, नेपालको एकमात्र कन्याकुमारी केटी हुने म मात्रै हो हेर्नुहोस् होइन, त्यसैले मैले चाहिँ म त मगरको छोरी भएको भएर मलाई चाहिँ तातो बनाउनलाई चाहिँ 3 प्याक जति लोकल हान्नुपर्छ कि, मकैको कोदोको गहुँको हान्नुपर्छ घरमै पारेको अनि तातो हुन्छ हो कि होइन। साँझ पख भट्टी माछिरेको थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, हे कान्छी मुसुकै पैसा भुसुकै, अब म कान्छी मुसुकै भन्छु तपाईँहरू पैसा भुसुकै भन्नुहोस् ल, हे कान्छी मुसुकै, आज कस्तो आवाज पनि कस्तो मिठो हो यो पोखराको त, हे पैसा हरलाकै, हे पैसा हरलाकै, खै यतापट्टि केटाहरू के हो पुरै,